गत वर्ष मुलुकमा 27 अर्ब रुपियाँ बराबरको प्याज आयात भएको थियो। चालू आर्थिक वर्षको जेठसम्ममा 11 अर्ब भन्दा बढीको प्याज आयात भएको छ। नेपालीको भान्सामा व्यापक प्रयोग हुने प्याजको आन्तरिक उत्पादन नहुँदा वर्षेनी अर्बौं रुपियाँ मुलुकबाट बाहिरिने गरेको छ। कृषि प्रधान मुलुक भनिए पनि प्याजमा समेत परनिर्भरता बढ्दै गएको छ। आन्तरिक माग उच्च हुँदा नेपालले पछिल्लो समय चीन, इजिप्ट र टर्की सहितका देशबाट प्याज आयात गर्ने गरेको छ। प्याजको उत्पादन वृद्धि गरेर आत्मनिर्भर बनाउने भन्दै सरकारले करिब 2 दशक अघि मिशन प्याज कार्यक्रम घोषणा गरेको थियो, तर सरकारको सो घोषणा कागजमै सीमित भएको छ। प्याज खेतीको लागि स्पष्ट नीति र जग्गाको अभावका कारण अपेक्षित उपलब्धि हासिल हुन नसकेको राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रका निर्देशक तोयनाथ जोशी बताउँछन्। तर त्यस ठाउँ भनेको त्यही पाल्पादेखि दैलेखसम्मको चाहिँ त्यो मध्य पहाडी क्षेत्र हो। यो उत्पादन गर्ने पनि सीमित क्षेत्र भएको हुँदाखेरि चाहिँ ठाउँका कारणले हामी प्याजमा आत्मनिर्भर हुन नसकेको अवस्था हो। नेपालको तराई भूभागदेखि मध्य पहाडसम्म प्याजको खेती गर्ने सम्भावना छ, तर किसानलाई सिँचाई अनुदान कार्यक्रम सञ्चालन गर्न नसक्दा वर्षेनी ठूलो मात्रामा प्याज आयात गर्नु परेको हो। जानकारहरूका अनुसार उत्पादनदेखि बजारीकरणसम्म झेल्नु पर्ने समस्या र सिँचाईको अभाव लगायतले गर्दा कृषकहरू प्याज खेतीमा आकर्षित हुन सकेका छैनन्। आन्तरिक उत्पादन पनि नहुने, अर्कोतर्फ आयातमा उच्च कर लगाउने सरकारी निर्णय अव्यवहारिक भएको कृषि उपज आयात तथा निर्यात थोक विक्रेता महासंघका महासचिव प्रकाश गजुरेलले बताए। एउटा उपभोक्ता लिएको पैसा गभर्नमेन्टलाई बुझाउँछ, तर दैनिक उपभोग गर्ने गर्छ उनीहरूको भान्सामा दैनिक असर पर्ने भाव हुनाले चाहिँ यो चाहिँ अव्यवहारिक हो भनेका छौँ। दैनिक भान्सामा प्रयोग हुने खाद्य सामग्रीमा सरकारले लगाएको भ्याट नियोजित नभएको उपभोक्ता कर्मीको भनाइ छ। सरकारवाला सरकारी निकाय बीचको प्रभावकारी समन्वय र उत्पादन वृद्धि सम्बन्धी रणनीतिको अभाव रहेको उपभोक्ता कर्मी माधव तिमल सिन्हाले बताए। भोलिका दिनमा आयातमा कर लगाउने होइन कि आयातलाई पुरा प्रतिबन्ध गर्ने हिसाबले विशेष आयोजना सहित ल्याउनु पर्ने अवस्थामा हचुवाको भरमा जो हाम्रो उत्पादनको 1 अंश पनि छैन, त्यस्ता किसिमको वस्तुमा जुन भ्याट लगाएको छ त्यो भ्याट न्यायोचित छैन। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा भने आन्तरिक उत्पादन वृद्धिलाई प्राथमिकतामा राखेर अघि बढ्नुपर्ने सुझाव दिन्छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पकेट क्षेत्रमा आलु प्याज जस्ता खाद्यान्नको उत्पादन बढाउनु पर्ने खतिवडाको सुझाव छ। हामीले आन्तरिक उत्पादनलाई बढाउने प्याजको विशेष क्षेत्र भनेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा प्याज क्षेत्र पनि बनाएको होला, त्यहाँ चाहिँ हामीले विशेष प्रकारको अनुदान दिएको पनि छौँ। त्यो अनुदानको सही उपयोग गरेर त्यो पकेट क्षेत्रबाट उत्पादन बढाएर भारतको र त्यो कृषि प्रधान मुलुकमा सरकारले खाद्यान्न मात्रै वार्षिक 2.5 खर्ब रुपियाँको हाराहारीमा आयात गर्ने गरेको छ। त्यसमध्ये प्याज आयातबाट बाहिरिने रकमको हिस्सा निकै ठुलो छ। उत्पादन वृद्धि सम्बन्धी ठोस योजना नबनाई सरकारले हचुवाको भरमा कर असुल्ने नीति अगाल्दा उपभोक्ता समस्यामा परेको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।